माननीय श्री कृष्ण कुमार श्रेष्ठ, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, सर्वप्रथम सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफलमा बोल्न समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै सभामुख महोदय, अहिलेको बजेटमा मधेस, मधेसी र मधेसमा बसोबास गर्ने आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूमाथि गरिएको अपमान, मधेसमाथि गरिएको अपमान र नायरताविहीन, नायरता नपाएर छटपराइरहेका मधेस लगायत सिङ्गो नेपालभरिका सम्पूर्ण जनताहरूको लागि समय त छँदै छैन। सम्मान्य सभामुख महोदय, म 1 मिनट मौन धारण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले करिब 3 घन्टा लगाएर यहाँ बजेट वाचन गर्नुभयो मलाई लागेको थियो, र उहाँले वाचन गरिरहँदा र त्यहाँ आएका बुदाहरू हेर्दा बडो आनन्द लागेको थियो। साँच्चै केही बन्छ कि, साँच्चै राम्रो हुन्छ कि भन्ने मलाई लागेको थियो, र त्यसमा मैले फेरि सम्पूर्ण रूपमा सबै खराब छ भन्नपट्टि पनि म चाहन्न, किन भन्दा म नैतिक रूपले यही गठबन्धन, यही सत्ता पक्षको सांसद पनि हुँ। तर नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा भएको अनुहार, कस्तो आपत। सत्ता पक्षको छु, विरोधमा जान नि सक्दिनँ, फ्लोर कस गर्न नि सक्दिनँ, तर म सम्मान्य सभामुख महोदय, आजको दिनमा जुन हिसाबको बजेट प्रस्तुत भएको छ, हुबहु पास हुन सक्दैन भन्ने मेरो ठम्याइ छ। त्यस कारणले गर्दाखेरि म सामान्य सभामुख मार्फत अर्थमन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, र अहिले धेरै मिडियाहरूमा केही जिल्लाहरूमा बजेट परेको भन्ने सुनेको छु, र सँगसँगै मेरो असाध्यै मिल्ने एकजना मन्त्रीज्यूले गर्वको साथ भन्नुभयो, जम्मा मेरो मन्त्रालयमा तराई मधेस समृद्ध कार्यक्रममा 70 करोड परेको थियो, त्यसमा 40 करोड अरू जिल्लामा बाँडे, 30 करोड मेरो क्षेत्रमा मात्रै हाले भनेर भन्नुभएको छ। खबरदार, मैले यसभन्दा अगाडि नीति तथा कार्यक्रममा नि भनेको थिएँ, मन्त्री हामी पनि, म पनि भएको, मैले पनि एकपटक बजेट ल्याएको, तर नाङ्गो रूपमा यसरी नहिँड्नुहोस् प्लिज। मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले यो कुरोलाई कन्ट्रोल गर्नुहोस्, नाङ्गै नहिँड्नुहोस्। तपाईँहरूको मात्र निर्वाचन क्षेत्र छैन, हाम्रो पनि निर्वाचन क्षेत्र छ, हामीले पनि चुनाव जितेर आएका हौँ, हामीले पनि हाम्रो क्षेत्रमा विकास गर्नुपर्ने छ। म त झन् त्यसमा पनि तनहुँबाट मधेस जस्तो ठाउँमा एउटा पहाडिया केटो मधेसमा गएर मधेसी जनताले 10,000 मतले मलाई विजयी गराएर पठाएको म एउटा जनप्रतिनिधि हुँ। त्यस कारणले अब समय त 5 मिनट, त्यसमा पनि मौन धारण, ठिकै छ सभामुख महोदय। मेरो खालि भन्न खोजेको नि, म सत्ता पक्षको नाताले समर्थन पनि छु, तर यो हुबहु यो बजेट पास हुँदैन भन्ने मेरो ठम्याइ छ। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।